नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीमा पहिरोमा एकै घरका 4 जनाको मृत्यु, पीडितहरूलाई राहत दिने गाउँपालिकाको घोषणा। चिराचिरा भएर भासियो सिद्धार्थ राजमार्ग, ठूला सवारीमा रोक, वैकल्पिक उपाय खोजेर सवारी सञ्चालन गर्न आग्रह। विश्व स्तनपान सप्ताह सुरु। स्तनपानले प्रत्येक वर्ष विश्वमा करिब 8,23,000 बच्चा बचाउने गरेको चिकित्सकको निष्कर्ष। र अबको केही दिन लगातारको झरी नपर्ने। विगत 10 वर्षको तुलनामा यस वर्ष पहिरोले धेरै मानिसको ज्यान लिएको तथ्याङ्कमा उल्लेख। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 5 आटीपाटामा पहिरो जाँदा एकै परिवारका 4 जनाको ज्यान गएको छ। शुक्रबार राति करिब 9 बजेतिर राजु माझीको घरमाथिबाट आएको पहिरोका कारण अन्दाजी 30 वर्षकी बिना माझी, उनका अन्दाजी 10 वर्षका छोरा सागर, 7 वर्षका छोरा हेमन्त र अन्दाजी 10 महिनाकी छोरी विनिताको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदार राज पन्तले जानकारी दिनुभयो। राजु माझी रोजगारीको सिलसिलामा भारतमा रहेका छन्। गाउँपालिकाले मोटर बाटोको कारणले नभई पहिरो नै गएको दाबी गरेको छ। यस्तै आज पीडितहरूलाई राहत दिने घोषणा पनि गाउँपालिकाले गरेको छ। गुल्मी चेम्बर अफ कमर्सले करदाता सेवा कार्यालय गुल्मीका कार्यालय प्रमुखलाई स्वागत गरेको छ। शनिबार चेम्बर्सकै कार्यालयमा एक कार्यक्रमको आयोजना गरी कार्यालय प्रमुख विनोद माझीलाई टीका तथा खादाले स्वागत गरेको हो। कार्यक्रममा बोल्दै संस्थाका संरक्षक दुर्गा प्रसाद पाण्डेले आफूहरूले कार्यालय स्थापनाको लागि धेरै पहिलेदेखि नै पहल गरेकोमा अहिले कार्यालय स्थापना हुँदा खुसी लागेको बताउनुभयो। कार्यालय स्थापना भएसँगै व्यवसायीहरूलाई कर तिर्नको लागि पाल्पा वा बुटुल जानुपर्ने अवस्थाको अन्त्य भएको उहाँले बताउनुभयो। करदाता सेवा कार्यालयका प्रमुख माझीले आफूले सरल रूपमा सेवा प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यसका साथै उहाँले सरकारले जारी गरेको आर्थिक ऐन र व्यवसायीले तिर्नुपर्ने करको बारेमा पनि प्रश्न पार्नु भएको थियो। चेम्बर अफ कमर्सका महासचिव कृष्ण भण्डारीले कार्यालयबाट प्रदान गरिने सेवा चुस्त दुरुस्त हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। नेपाल सरकारको 2076 पौष 21 गतेको निर्णय अनुसार गुल्मीमा करदाता सेवा कार्यालयको स्थापना भएको हो। नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभाग अन्तर्गतको करदाता सेवा कार्यालयले सदरमुकाम तमघास स्थित रेसुङ्गा नगरपालिका 1 क्याम्पस रोडमा कार्यालय स्थापना गरेको छ। जिल्लामा करदाता सेवा कार्यालयको स्थापनासँगै कर सम्बन्धी सेवा लिनका लागि पाल्पा जानुपर्ने बाध्यताबाट जिल्लावासी मुक्त भएका छन्। कर सम्बन्धी सेवा प्रवाह, बजार अनुगमन, व्यवसायलाई करमा दर्ता गर्ने, कर सङ्कलन गर्ने, कर सम्बन्धी शिक्षा दिने, साथै चाहेका व्यवसायको व्यवसाय खारेज गर्ने लगायतका सेवाहरू शुभारम्भ गरिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण भएको लकडाउनले तिर्न नपाएको कर पनि अब सहज रूपमा तमघासबाटै तिर्न पाउने चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष वीरेन्द्र भूषालले बताउनुभयो। युवा शक्ति ग्रुपले तमघासका मन्दिरमा सरसफाई गरेको छ। कोरोनाको महामारीका बावजुद युवाहरूले सतर्कतापूर्वक सरसफाई गरेका छन्। राम मन्दिर, भगवती मन्दिर, धागीथुम भगवती मन्दिर लगायत तमघासका प्रसिद्ध मन्दिरहरूमा झार गोड्ने, फोहोर व्यवस्थापन गर्ने, मन्दिरहरूमा डस्टबिन राख्ने काम युवाहरूले गरेका छन्। युवा शक्ति ग्रुपले आज आफ्नो स्थापना गर्दा सो सत्कार्यबाट यो ग्रुपको सुरुवात गरेको ग्रुपका अध्यक्ष विशाल मगरले जानकारी दिनुभयो। कोरोना भाइरसले गर्दा युवामा बढेको मानसिक तनाव कम गर्न र नयाँ युवा पुस्तालाई सामाजिक कार्यमा अगाडि बढाउन सरसफाई कार्यक्रम गरेको ग्रुपका वरिष्ठ सल्लाहकार एवं समाजसेवी नारायण श्रीषले बताउनुभयो। गुल्मी जिल्लामा विभिन्न सामाजिक कार्यक्रम, बाढी पहिरोको आपतकालीन अवस्थामा स्वयंसेवकको भूमिकामा सहयोग गर्ने, गरिब अशक्तलाई आर्थिक तथा भौतिक सहयोग गरेर नयाँ पुस्ताका युवाको शक्ति देखाउने र सामाजिक उत्तरदायित्व ग्रहण गर्ने यस ग्रुपको लक्ष्य रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्के रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079520636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध। भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मे जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ। भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ। भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ। जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौ। सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाऊ। सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौ। सूचना लिने र दिने बानीको विकास गरौँ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ। भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 166001 22233 वा हटलाइन 107 मा उजुरी गरौँ। भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 98666 23344 वा इमेल citizenjury@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ। अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एकपटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। लगातारको वर्षाले सिद्धार्थ राजमार्ग भासिएको छ। तानसेन बुटोल सडक खण्ड अन्तर्गत तिनाउ गाउँपालिका 3 स्थित झुम्सा र पानी मिलको बीचमा पर्ने राजमार्ग भासिएको हो। पिच सडक चिराचिरा परेर भासिएको छ। बिहिबार सामान्य भासिएको राजमार्ग शनिबार थप भासिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी उपरीक्षक दीपक राज खरेलले बताउनुभयो। उहाँका अनुसार ठूला सवारी साधन आवत जावत गर्न सक्ने अवस्था छैन। 4 पाङ्ग्रे हलुका सवारी साधन जेनतेन चल्न सक्ने अवस्था रहेको छ। भासिएको ठाउँमा जोखिम रहेकाले 4 पाङ्ग्रे हलुका सवारी
सवारी बाहेक ठूला सवारी साधन सञ्चालनमा रोक लगाएको उहाँले बताउनुभयो। अर्को सूचना जारी नहुँदासम्मका लागि शनिबार दिउँसोदेखि ठूला सवारी सञ्चालनमा रोक लगाइएको हो। वैकल्पिक उपाय खोजेर सवारी साधन सञ्चालन गर्न प्रहरी उपरीक्षक खरेलले अनुरोध गर्नुभयो। पहिरो र भासिएको ठाउँमा जोखिम रहेकाले थप क्षति हुन नदिनका लागि तत्काललाई यस्तो निर्णय लिनु परेको उहाँले बताउनुभयो। मालवाहक ट्रक, बस सहित ठूला सवारी साधनलाई यो सडक खण्ड हुँदै आवत जावत गर्न रोक लगाइएको हो। यो सडक खण्ड हुँदै बुटोलदेखि पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, बागलुङ, पर्वत, कास्की लगायतका ठाउँमा ठूला मालवाहक र यात्रुवाहक सवारी साधन चल्ने गर्दछन्। शनिबारदेखि विश्व स्तनपान सप्ताह सुरु भएको छ। स्वस्थ र सुन्दर संसार स्तनपान एकमात्र आधार भन्ने नाराका साथ नेपालमा पनि मनाइँदैछ। तर कोरोना भाइरस संक्रमणको जोखिमका कारण औपचारिक कार्यक्रम भने प्रभावित भएका छन्। आज सुरु भएको सप्ताह साउन 23 गतेसम्म मनाइनेछ। स्तनपान संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले सन् 1992 देखि विश्वभर अगस्त 1 देखि 7 तारिकसम्म सप्ताह मनाउन सुरु गरिएको हो। आमा र शिशु दुवैका लागि स्तनपान महत्त्वपूर्ण हुने गर्दछ। आमाको दूध शिशुको लागि अमृत समान हुन्छ। चिकित्सकको भनाइमा स्तनपान गर्ने बच्चा र गराउने आमा दुवैको स्वास्थ्य राम्रो हुन्छ। बच्चा जन्मिएको 1 घण्टाभित्रै आमाको दूध चुसाउनु पर्ने चिकित्सक बताउँछन्। वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर युवानिधि बसौला आमाको पहिलो बिगौती दूध नवजात शिशुको लागि पहिलो खोप सरह रहेको बताउनुहुन्छ। बच्चा जन्मिएपछि 6 महिनासम्म आमाको दूध मात्र खुवाउनु पर्छ। शिशुलाई चाहिने पानी समेत आमाको दूधमा हुने भएकाले 6 महिनासम्म आमाको दूध बाहेक पानी पनि खुवाउन नपर्ने बसौलाको भनाइ छ। उहाँका अनुसार 87% पानी दूधमा हुन्छ। 6 महिना पुरा भएपछि आमाको दूधको साथसाथै थप पोषिलो आहार खुवाउन उहाँले सुझाव दिनुभयो। स्तनपानले प्रत्येक वर्ष विश्वमा करिब 8,23,000 बच्चा बचाउने गरेको चिकित्सकहरूको भनाइरहेको छ। संसारमा हरेक 5 बच्चामध्ये 2 जना शिशुले मात्र 6 महिनासम्म आमाको दूध मात्र खान पाउने तथ्याङ्कले देखाएको छ। हाल नेपालमा 1 वर्षमा करिब 7 लाख बच्चा जन्मने गरेको पाइएको छ। तीमध्ये 57% बच्चा मात्र स्वास्थ्य संस्थामा जन्मने गरेको डाक्टर बसौलाले जानकारी दिनुभयो। आमाको दूधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण ऐन 2049 मा आमाको दूधको प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण गर्न नहुने उल्लेख गरेको छ। ऐनले यस्ता वस्तु बिक्री वितरण गर्ने, प्रचार प्रसार गर्ने र सिफारिस गर्ने स्वास्थ्य कर्मीलाई कारबाही गर्न सकिने उल्लेख गरेको छ, जसमा सिफारिस गर्ने स्वास्थ्य कार्यकर्तालाई 1,000 रुपैयाँ जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय र वितरकलाई 15,000 रुपैयाँ जरिवाना वा 4 महिना कैद अथवा दुवै सजाय हुने व्यवस्था गरेको छ। 6 महिनासम्म आमाको दूध मात्र खुवाउन र त्यसपछि आमाको दूधसँगै जाउलो, लिटो, दालको रस जस्ता वस्तु खुवाउन डाक्टर बसौलाको सुझाव रहेको छ। अबको केही दिन लगातारको झरी नपर्ने मौसमविदले बताएका छन्। अबको केही दिन लगातारको झरी भने नहुने भएको छ। यद्यपि अहिले मुलुकभर नै मौसम बदलिरहेको छ। छोटो समयका लागि खण्ड खण्डमा भने मध्यम र भारी वर्षा हुने मौसमविदको भनाइ छ। यसबीचमा नेपालको पूर्वी तराई क्षेत्र र पश्चिम क्षेत्रमा मनसुन बढी सक्रिय हुनेछ। जल तथा मौसम विज्ञान विभागले अहिले पनि मुलुकभर नै मौसम बदलिरहेको र ठाउँ ठाउँमा वर्षा भइरहेको जनाएको छ। तर बेला बेलामा सामान्यदेखि चर्को घाम पनि लाग्नेछ। अबको 3 दिन विगतमा जस्तो लगातारको झरी भने नहुने विभागका मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि नै पर्याप्त पानी परेकाले जमिन गलेको हुँदा थोरै पानीले पनि धेरै क्षति गर्न सक्नेतर्फ भने सचेत हुनुपर्ने हुन्छ। यस्तो अवस्थामा पहिरोको जोखिम बढी हुन्छ। खण्ड खण्डमा भारी वर्षा हुँदा केही ठाउँमा पहिरो खसेर जनधनको क्षति गराएको छ। उहाँले अहिले मनसुन न्यून चापीय रेखा नेपालबाट दक्षिण सरे पनि नेपाल नजिकै रहेको बताउनुभयो। भोलि र पर्सि अझै केही नजिक आउने हुँदा तराईका क्षेत्रमा वर्षा थपिने सम्भावना रहेको छ। देशका अधिकांश क्षेत्रमा बेला बेलामा घाम लाग्ने र मध्यम खालको वर्षा हुने अर्यालले जानकारी दिनुभयो। आजभन्दा भोलि र पर्सि भने थोरै बढी वर्षा हुने भए पनि लगातारको झरी नहुने अर्यालले बताउनुभयो। विगत 10 वर्षको तुलनामा यस वर्ष पहिरोले धेरै मानिसको ज्यान लिएको छ। भेल पहिरो खसेर बढी क्षति पुर्याएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभयो।
बताउनुभयो। प्राप्त विवरण अनुसार गत वैशाख यता पहिरोबाट 156 जनाको मृत्यु भएको छ भने 45 जना बेपत्ता छन्। बाढीबाट 6 जनाको मृत्यु, 13 जना बेपत्ता भएको र चट्याङबाट 47 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरो र चट्याङबाट वैशाख यता 209 जनाको मृत्यु, 58 बेपत्ता र 249 जना घाइते भएको प्राधिकरणले जनाएको छ। मनसुन सक्रिय भएको दिन जेठ 30 पछि 1.5 महिनाको अवधिमा पहिरोमा परेर मात्रै 154 जनाको मृत्यु भएको छ। प्राधिकरणका प्रमुख अनिल पोखरेलले पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्ने, जोखिम कम गर्ने र विपदका घटना भएमा क्षति कम गर्ने गरी आवश्यक समन्वयको काम भइरहेको बताउनुभयो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा पहिरोमा एकै घरका 4 जनाको मृत्यु, पीडितहरूलाई राहत दिने गाउँपालिकाको घोषणा। चिराचिरा भएर भासियो सिद्धार्थ राजमार्ग, ठूला सवारीमा रोक, वैकल्पिक उपाय खोजेर सवारी सञ्चालन गर्न आग्रह। विश्व स्तनपान सप्ताह सुरु, स्तनपानले प्रत्येक वर्ष विश्वमा करिब 8,23,000 बच्चा बचाउने गरेको चिकित्सकको निष्कर्ष। र अबको केही दिन लगातारको झरी नपर्ने, विगत 10 वर्षको तुलनामा यस वर्ष पहिरोले धेरै मानिसको ज्यान लिएको तथ्याङ्कमा उल्लेख। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।